I'm begging you, put your loving hand out, baby. Hello guys, my name is Suman Kaki. Welcome to my channel Techsuman and welcome to the world of tech. र आजको हामी यस भिडियोमा बनाउन सिक्न गइरहेको छौं टिकटक ट्रेन्ड बेगिङ, जुन चाहिँ अहिले टिकटकमा निकै नै ट्रेन्ड रहिरहेको छ. सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइज, लेट्स गो फर इट. चलिए शुरू करते हैं. सबभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो फोनमा गुगल एपलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि हजुरहरूले सर्च बटनमा क्लिक गर्नु होला र सर्च गर्नु होला #CRIS क्रिस _ EDIT एडिट र CAPCUT क्यापकट #क्रिस _ एडिट क्यापकट लेखेर सर्च गर्नु होला. सर्च गरिसकेपछि हजुरहरूले सुरुमै हेर्न सक्नुहुनेछ लभन स्टेट क्यापकट भनेर. हजुरहरूले एकचोटि यसमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस हुनेछ. हजुरहरूले यो रेड बटनमा दिएको टेम्प्लेट डी क्यापकटमा एकचोटि प्रेस गर्नु होला. एकचोटि यसमा क्लिक गरिसकेपछि हजुरहरूलाई यस्तो आउनेछ, तर हजुरहरूको यो हुँदैन. हजुरहरूले युज टेम्प्लेटमा नगर्नु होला. यहाँ हेर्न सक्नुहुनेछ #क्रिस एडिट. एकचोटि यो ह्यासट्यागलाई युज गर्नु होला, मतलब यसमा एकचोटि क्लिक गर्नु होला र हजुरहरूले देख्न सक्नुहुनेछ धेरै थुप्रै टेम्प्लेट्सहरू आउँछ. हजुरहरूले कुनैलाई टच नगरिकन स्क्रोल गर्दै यो को टेम्प्लेट सो भएको हुन्छ यसमा एकचोटि क्लिक गर्नु होला र #बेगिन लेखेको हुन्छ यसमा एकचोटि क्लिक गर्नु होला. हजुरहरूको टेम्प्लेट यो रहेको छ. अब हजुरहरूले एकचोटि यो ग्रीन कलरमा दिएको युज टेम्प्लेटमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि हजुरहरू फोटोजमा जानु होला र हजुरहरूको फोटो जुन एल्बममा छ हो त्यो एल्बममा जानु होला, अथवा एल्बम छैन भने फोटोजमै सो गर्छ. हजुरहरूलाई जुन फोटो एड गर्न मन लाग्छ हजुरहरूको अथवा हजुरहरूको रोल मोडलहरूको, हजुरहरूले त्यही फोटो एड गर्दै जानु होला. हजुरहरूलाई कम्तीमा पनि 9वटा फोटोको आवश्यक पर्नेछ. यसरी जतिवटा फोटो माग्छ तपाईँहरूले त्यति नै आफ्नो अथवा आफ्नो रोल मोडलहरूको फोटो सिलेक्ट गर्दै जानु होला र हजुरहरूलाई जम्मा 9वटा फोटो लाग्नेछ. र फोटो सिलेक्ट भइसकेपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि हजुरहरूको भिडियो रेडी भएर आउँछ र हजुरहरूले यसलाई हाई क्वालिटीमा सेभ गर्नको लागि एक्सपोर्टमा एकचोटि क्लिक गर्नु होला र हजुरहरूको यहाँनिर हेर्न सक्नुहुनेछ 2K 4K देखाइएको छ. हजुरहरूले एकचोटि यहाँ क्लिक गर्नु होला. हजुरहरूको यहाँ 2K 4K को साटो 1080p हुनसक्छ. हजुरहरूले यसलाई क्लिक गरेर 2K 4K मा ड्र्याग गरेर लगेर डन गरिदिनु होला र डन गरिसकेपछि वाटरमार्क बिना सेभ गर्नको लागि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला र हजुरहरूको भिडियो सेभ हुन थाल्नेछ र हजुरहरूको 100% भइसकेपछि हजुरहरूको भिडियो सेभ भएर अथवा डाउनलोड भएर ग्यालरीमा गएर बस्नेछ. आशा छ हजुरहरूलाई यो भिडियो बनाउन आइसकेको छ र हजुरहरूलाई यो भिडियो मन परेको छ भने डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर एन्ड सब्सक्राइब. थ्याङ्क यू. जय नेपाल.